likenepal.com, leading the Nepalese entertainment. मुनालाई मनपत्र मैले वाचन गर्न लागेको कविताको शीर्षक हो यो. यो एउटा अरबको मरुभूमिमा काम गरिरहेको नेपाली युवाको कथा हो. कृपया स्वीकार्नु होला मुनालाई मनपत्र. झुपडीको पिरो धुवासँगै आँखामा सुन्दर रहर फरेको होला. तोरी बारी भएर सपना बाटोभरि फुलेको होला. मलाई अलिकति कन्फिडेन्ट के थियो भने यो अलिक पहिले लेखेको कविता सबै याद छ भनेर याद थियो, तर मैले अलिकति केही हरफहरू बिर्सन्छु कि भन्ने मलाई डर लाग्यो. यसरी म आफ्नो कविता हृदय तपाईँहरूसँग चाहिँ वाचन गर्ने अनुमति चाहन्छु. झुपडीको पिरो धुवासँगै आँखामा आशाको दियो बलेको होला. तोरी बारी भएर सपना बाटोभरि फुलेको होला. साउने भेल झैँ उडलेको बैँस छड्के तिलहरूले बाँधेकी हौले. सबै सबै रहरहरू सिन्दुरको बट्टाभित्र राखेकी हौले. कति कठोर छ यो समय तिम्रो सम्झना बोकेर मरुभूमिमा बाँझो तिर्खा बाँचिरहेछु म. बुद्ध हाम्रो रहर, युद्ध हाम्रो जिन्दगी. अरूलाई दुःखको ओखती खोज्दै हिँडेको आफै दुःखको रोगी बनेको छु. सपनामा लडी झर्छु भिरबाट ऐठन पर्दै बिउजन्छु. विपनामा आमभरि च्यातिएको स्वाभिमान काँडासरी बित्छ. खेलौना देख्यो छोराछोरी सम्झन्छु. डाँडा माथिको घामझुम देख्यो बाबु आमा सम्झन्छु. बाँडुली लाग्यो गाउँघर सम्झन्छु. परदेशमा आफूलाई धिक्कार्दै आँसुसरी बन्छु. सुन टिप्छु भनेर हिँडेको हाम्रै माटोमा फुल्दो रहेछ सुन. जुन छुन्छु भनेर हिँडेको हाम्रै आकाशमाथि रहेछ जुन. चाउरिएको आमाको अनुहारमा बिरहको आँसु पुज्न मुना तिम्रो मदन फर्कदैछु घर. धन्यवाद.